नमस्ते साथीहरु। आजको भिडियोमा म हजुरहरुलाई कक्षा 12 को फाइनल अकाउन्ट भन्ने च्याप्टरबाट फाइनल अकाउन्टको एउटा न्युमेरिकल क्वेशन लिएर त्यही क्वेशनलाई सल्भ गर्न गइरहेको छु। लर्न विथ विनोद च्यानललाई सपोर्ट गरिदिनु होला। हजुरहरुले यसमा क्लास 9, 10, 11, 12 को अकाउन्टसँग रिलेटेड भिडियोहरु, एजुकेसन मटेरियलहरु सजिलैसँग पाउन सक्नुहुन्छ। हस्, आज सुरु गरौँ आजको क्वेशनबाट। अब म आजको क्वेशनमा 2077 सेट आर क्वेशन नम्बर 7 2077 सेट आर क्वेशन नम्बर 7 बाट सुरु गर्दैछु। यो फाइनल अकाउन्टको क्वेशन हो। ओल्ड इज गोल्ड क्वेशन सल्भ गर्दैछु। यो एक्जाममा आएकै क्वेशन हो 2077 मा। यो क्वेशन हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। स्क्रिनशट गरेर राख्नु होला र यसको सोलुसन कसरी गर्ने भनेर भन्ने कुरा हामी हेरौँ। ल, क्वेशनमा दिएको छ एउटा ट्रायल ब्यालेन्स दिएको छ र सम एडिसनल इन्फर्मेसन दिएको छ र क्वेशनको रिक्वायर्ड छ ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट एन्ड ब्यालेन्स सिट। हामीलाई क्वेशनले के भनेछ, चारवटा कुरा बनाउनु भनेको छ। त्योबाट अब हामी के गर्छौँ, फर्स्टमा नम्बर ए मा नम्बर 1 मा के छ, नम्बर ए मा छ ट्रेडिङ अकाउन्ट। हामी अब सुरु गरौँ ट्रेडिङ अकाउन्टबाट। माथि लेख्ने हेडिङ लेख्नुपर्छ हामीले ट्रेडिङ अकाउन्ट अफ। अब कसैको नाम दिएको छ, कुनै बिजनेस अर्गनाइजेसन नाम दिएको छ भनेदेखि द ट्रायल ब्यालेन्स अफ अ कम्पनी भनेको छ। ट्रेडिङ अकाउन्ट अफ अ कम्पनी फर द इयर इन्डेड डेट कहिले छ, 31 चैत्र 2074 31 चैत्र 2074। यो हाम्रो हेडिङ भयो। सबै क्वेशनमा हेडिङ यसरी लेख्नुपर्छ। सबै सोलुसनको माथि तपाईले के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ लेख्नुपर्छ। हामी अहिले गर्दैछौँ यहाँ ट्रेडिङ अकाउन्ट। अब हेरौँ यसको फर्मेट बनाऊ। पहिला यो साइडलाई डेबिट भन्छ, यो साइडलाई क्रेडिट भन्छ। फर्मेटमा पर्टिकुलर्स अमाउन्ट पर्टिकुलर्स अमाउन्ट अर्को साइड पर्टिकुलर्स अमाउन्ट। ट्रेडिङ अकाउन्ट सुरु गर्नलाई सबैभन्दा सजिलो ट्रेडिङ अकाउन्टको हामी क्रेडिट साइडबाट सुरु गरे भने हामीलाई सजिलो हुन्छ। किन, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा जम्मा 3टा आइटम, म्याक्सिमम 3टा आइटम, 3टा भन्दा बढी आइटम हुँदैन। 3टा आइटम हामीलाई चाहिन्छ। त्यो आइटम के हेरौँ। डेबिट साइडमा 2 बाट सुरु हुन्छ भने क्रेडिट साइडमा बाई बाट सुरु हुन्छ। यो हामीले क्वेशनको रिक्वायरमेन्टमा ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट छ। यो 3टै अकाउन्टमा 2 र बाई बाट सुरु हुन्छ। ब्यालेन्स सिट द्याट इज नट अकाउन्ट, द्याट इज अ स्टेटमेन्ट। त्यसमा चाहिँ 2 र बाई बाट सुरु हुँदैन। अब ल हेरौँ, क्रेडिटमा बाईबाट सुरु हुन्छ। 3टा कुरा खोज्ने क्वेशनमा ट्रेडिङ अकाउन्टमा जम्मा 3टा कुरा। कुनै क्वेशनमा चौथो कुरा आउँदैन है। हेर्नुस् ल, यस सबभन्दा पहिला यसमा फर्स्टमा सेल्स भनेर राख्नुस्। अब सेल्सको अकाउन्ट तपाईँ क्रेडिट साइड गर्दै हुनुहुन्छ भने ट्रायल ब्यालेन्सको क्रेडिट साइड नै हेर्नुभयो हुन्छ। ट्रायल ब्यालेन्सको लागि ट्रायल ब्यालेन्सको क्रेडिट साइड नै हेर्नुभयो हुन्छ। ल, अहिले हेर्नुस्, सेल्स हामीलाई दिएको छ 10 लाख भनेर दिएको छ। सेल्स कति छ, 10 लाख भनेर क्वेशनमा दिएको छ। त्यसपछि अर्को सेल्स रिटर्न दिएको हुन सक्छ। सेल्स रिटर्न दिएको छ भने सेल्सको अमाउन्टलाई पर्टिकुलर्स कोलमकै भित्र यतापट्टि राखेर लेस सेल्स रिटर्न गरेर घटाएर यतापट्टि राख्न सकिन्छ। यो क्वेशनमा सेल्स रिटर्न दिएको छैन भनेपछि सेल्स रिटर्न राख्नु परेन। अर्को सेकेन्ड भनेको जम्मा 3टा हो। 3टा मध्ये सेल्स रिटर्न र क्लोजिङ स्टक हो। क्लोजिङ स्टक हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। ट्रायल ब्यालेन्स भन्दा तल एडिसनल इन्फर्मेसन भनेर दिएको छ। एडिसनल इन्फर्मेसन नम्बर 1 मा क्लोजिङ स्टक भनेर दिएको छ। बाई क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको के भनेदेखि वर्षको अन्तिममा हाम्रो गोडाउनमा, हाम्रो स्टोरमा बाँकी रहेको सामानलाई क्लोजिङ स्टक भन्छ। त्यसको भ्यालु छ 2,20,000 2,20,000 यसको भ्यालु आयो। अब हामीलाई डेबिट साइड छ। एउटा कुरा के बुझ्नु पर्ने कि
क्रेडिट साइडमा इन्कम र गेन रेकर्ड हुन्छ भने डेबिट साइडमा एक्सपेन्सेस र लसेस रेकर्ड हुन्छ। अनि ट्रेडिङ अकाउन्टमा रेकर्ड हुने भनेको फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस एन्ड लसेस, फ्याक्ट्री रिलेटेड पर्चेज रिलेटेड एक्सपेन्सेस एन्ड लसेस चाहिँ ट्रेडिङ अकाउन्टको डेबिट साइडमा रेकर्ड हुन्छ। यसमा सबैभन्दा फर्स्ट आइटम नछुट्ने प्रायः जसो क्वेसनमा सधैँ आउने आइटम भनेको ओपनिङ स्टक हो। ओपनिङ स्टक, ओपनिङ स्टकको भ्यालु हेर्नुहोस्। ओपनिङ स्टकको भ्यालु दिएको छ हामीलाई 20,000, अमाउन्ट राखेँ मैले यहाँ 20,000। त्यसपछि सेकेन्ड अर्को नछुट्ने पर्चेज पनि प्रायः सबै क्वेसनमा दिएको हुन्छ। सो टु पर्चेज। अब पर्चेज हेर्नुहोस्, पर्चेजको लागि पर्चेज रिटर्न पनि दिएको हुनसक्छ कहिलेकाहीँ। पर्चेज रिटर्न दिएको छ भने पर्चेजबाट घटाउनुपर्छ। हामीलाई यहाँ पर्चेज दिएको छ कति, पर्चेज दिएको छ 8 लाख, 8 लाख पर्चेज दिएको छ। अब यहाँ पर्चेज रिटर्न दिएको छैन, पर्चेज रिटर्न नदिइसकेपछि के राख्नु परेन। त्यसपछि अब पर्चेजसँग रिलेटेड फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस र लसेसलाई हामीले राख्नु पर्यो। अब हेर्नुहोस् अलि तल दिएको छ यहाँ फ्राइट एन्ड पर्चेज भनेको छ। फ्राइट एन्ड पर्चेज टु फ्राइट अन पर्चेज, यो पर्चेज गर्दा लागेको ट्रान्सपोर्टेसन चार्जलाई फ्राइट भन्छ। ट्रान्सपोर्टेसन चार्ज त्यो पनि के को, सिपको ट्रान्सपोर्टेसन चार्जलाई, सिप भनेको पानी जहाज बन्दरगाहमा ल्याउँदा ट्रान्सपोर्टेसन चार्ज लाग्छ भने त्यसलाई के भन्छ, फ्राइट भन्छ। पर्चेज गर्दा हामीले र मेटेरियल पर्चेज गरेर हामीले ल्याउँदाखेरि सिपमा लागेको त्यो फेयरलाई के भन्छ, फ्राइट भन्छ। त्यसको अमाउन्ट दिएको छ क्वेसनमा 7,000 दिएको छ। 7,000 दिएको छ लगभग। ट्रेडिङ अकाउन्टमा जाने कुरा वेजेस पनि दिएको रहेछ साथीहरु। वेजेस भनेको फ्याक्ट्रीमा काम गर्ने मजदुरलाई, लेबरलाई दिने अमाउन्टलाई वेजेस भन्छ। द्याट इज अल्सो लाइज इन ट्रेडिङ अकाउन्ट। त्यो पनि केमा पर्छ, ट्रेडिङ अकाउन्टमा पर्छ। यो माथि वेजेस दिएको छ, मैले वेजेस देखिनँ, तल माथि भएर फरक पर्दैन है। ल टु वेजेसबाट वेजेसको अमाउन्ट दिएको छ, वेजेसको अमाउन्ट दिएको छ 30,000। वेजेसको अमाउन्ट छ 30,000। ल सक्यो, ट्रेडिङ अकाउन्टमा जाने आइटमहरु सबै सक्यो। कस्तो कस्तो आइटम जान्छ भनेर पनि हामीसँग फर्म्याट छ। फर्म्याट हजुरले सजिलोसँग हेर्न सक्नुहुन्छ। नर्मल्ली फ्याक्ट्रीसँग रिलेटेड र पर्चेजसँग रिलेटेड इन्कम एक्सपेन्सेस चाहिँ ट्रेडिङ अकाउन्टमा जान्छ। फ्याक्ट्रीसँग रिलेटेड र पर्चेजसँग रिलेटेड। ल अब के गर्नु पर्यो, हामीले प्यारलल लाइनमा माथि सिंगल लाइन तल डबल लाइन गर्नु पर्यो र के गर्नु पर्यो, दुवै साइडलाई इक्वल बनाउनु पर्यो। इक्वल बनाउनु भनेको 10 2 12 लाख 20 हजार। क्रेडिट साइडमा भयो 12,20,000। इट मिन्स वी निड द सेम अमाउन्ट इन डेबिट साइड। 12,20,000 नै डेबिट साइडमा पनि चाहियो, तर डेबिट साइडमा पुग्दैन। यसै दुवै साइडलाई इक्वल बनाउनु पर्छ। इक्वल बनाउँदाखेरि कुन साइडमा पुग्दैन त्यो साइडमा हेर्ने। डेबिटमा पुगेन, यहाँ डेबिटमा पुगेन भने लेख्ने टु ग्रस प्रॉफिट सिडी। सिडी भनेको क्यारी डाउन, ग्रस प्रॉफिट भनेको नपुगेको पैसा थपेको भनेर बुझ्नुभयो हुन्छ। डेबिट र क्रेडिट दुवै साइडलाई इक्वल बनाउँदाखेरि नपुगेको अमाउन्ट थपेको छ भने त्यो थपेको अमाउन्टलाई के भन्छ, ग्रस प्रॉफिट सिडी। इफ त्यही कुरा क्रेडिट साइडमा पुगेन भने, ग्रस लस सिडी भनेर राख्नुपर्छ। ग्रस लस। अब यहाँ डेबिट साइडमा नपुगेको भएर ग्रस प्रॉफिट। भन्नुहोस् यतापट्टि चाहिँ 12,20,000 आयो, डेबिट साइडमा 12,20,000 आयो र क्रेडिट साइडमा चाहिँ जम्मा 10 लाख मात्रै आयो भनेदेखि अब 2,20,000 क्रेडिट साइडमा थप्नु र त्यो कन्डिसनमा के हुन्छ, क्रेडिट साइडमा बाई ग्रस लस सिडी हुन्छ। तर यहाँ डेबिट साइडमा नपुगेकोले अब के गर्ने हामी, 2 ग्रस प्रॉफिट सिडी भनेर 12,20,000 पुर्याउनलाई कति पैसा बाँकी रहेछ त, नपुगेको पैसा थप्ने भनेको त। ल हेर्नुहोस् त कति पुग्दैन, 8,30,000 20 50 8,50,000 र 7,000 8,57,000 भनेपछि डेबिटमा रहेछ 8,57,000। हामीलाई कति चाहिने, 12,20,000 भनेपछि कति पुगेन भनेदेखि पुगेन 3,63,000। 3,63,000 क्यालकुलेसन गरेर राख्नु छ। 8,57,000 यो डेबिट साइडमा छ, क्रेडिट साइडमा छ 12,20,000। क्रेडिट साइडमा हामीलाई दुवै साइडमा जतापट्टि बढी छ त्यति नै अमाउन्ट चाहिन्छ भनेपछि
डेबिट साइडमा भएको अमाउन्ट सरी क्रेडिट साइडमा भएको अमाउन्ट नै दुवै साइडमा चाहिने रहेछ भनेपछि हामीले कति थप्यौँ 3,63,000 ल यसले 70 भयो 3,70,000 4 लाख 8 4 12 12 लाख 20 लाख यति नै हो ल। अब हामी सुरु गर्छौँ ट्रेडिङ अकाउन्ट पछि सेकेन्ड स्टेपमा हामी सुरु गर्छौँ प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्ट of a company for the year ended for the year ended 31st Saitra 2074 Saitra 2074 format same particular amount first side is known as debit and second side is known as credit. Particulars यहाँ अपुलाई हामी एउटा ल particulars amount यसमा पनि particulars amount ल। अब हेर्नुस् हामी सुरु गरौँ प्रॉफिट एन्ड लस अकाउन्टबाट। प्रॉफिट एन्ड लस अकाउन्ट सुरु गर्ने फर्स्ट पोइन्ट कहाँबाट सुरु गर्ने भन्नुहुन्छ भनेदेखि हामीले ट्रेडिङ अकाउन्टबाट आइदर ग्रस प्रॉफिट इन डेबिट साइड अर ग्रस लस इन क्रेडिट साइड दुईटा मध्ये कुनै एउटा निकालेको हुन्छ। क्वेसनमा डेबिटमा पुगेन भने ग्रस प्रॉफिट निकालेको हुन्छ, क्रेडिटमा पुगेन भनेदेखि ग्रस लस निकालेको हुन्छ। त्यसलाई साइड चेन्ज गरेर प्रॉफिट एन्ड लस अकाउन्ट राख्ने। डेबिटमा राखेको छ भने त्यसलाई क्रेडिटमा सार्ने, क्रेडिटमा राखेको छ भने त्यसलाई डेबिटमा सार्ने। अब यहाँ त डेबिटमा थप्यो, डेबिटमा थपेको भने सबै के गर्ने यसलाई क्रेडिटमा लाने। बाई ग्रस प्रॉफिट अब सिडी हैन बिडी गर्नुपर्छ है। बिडी सिडी भनेको क्यारी डाउन र बिडी भनेको ब्रड डाउन भन्छ। ओपनिङ ब्यालेन्स भन्न खोज्या हो, बिडी भनेको ओपनिङ ब्यालेन्स भन्न खोज्या हो। यसको अमाउन्ट छ सेम त्यही 3,63,000 यहीँबाट यता आयो। यहाँ डेबिटमा थपेको थियो, डेबिटमा थपेकोलाई हामीले क्रेडिटमा राख्यौँ। यहाँ क्रेडिटमा थप्ने हो भने ट्रेडिङ अकाउन्टमा क्रेडिटमा थप्ने हो भने त्यसलाई लगेर हामीले राख्नुपर्छ डेबिट साइडमा ल। अब हामी क्रेडिटबाट सुरु गऱ्यौँ भनेपछि सकौँ क्रेडिट साइड नै सके हुन्छ। हामीले पहिला क्रेडिट साइड नै सकौँ। क्रेडिट साइड सक्नुको लागि हामीलाई के चाहियो, हामीलाई ट्रायल ब्यालेन्सको क्रेडिट साइड नै हेरै पुग्छ ल। यहाँ क्रेडिट साइडमा इन्कमको आइटमहरू खोज्नुपर्छ। हामीले इन्कमको आइटमहरू के छ त्यो खोज्नुपर्छ। हामीलाई एउटा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा भएको इन्ट्रेस्ट दिएको छ, त्यसलाई हामी राखौँ ल। कति छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्वेसनमा दिएको छ 3,000 भनेर दिएको छ। 3,000 भनेर दिएको छ। एक्सपेन्सेसको आइटम एउटा मात्रै छ 3,000। 3,000 लाई राखेँ मैले। अब क्रेडिट साइडमा आउने आइटम सक्यो। अब जाउँ डेबिट साइडमा। डेबिट साइडमा के छ हेरौँ। अब डेबिट साइडमा भनेको प्रॉफिट एन्ड लस अकाउन्ट भन्ने बित्तिकै सम्झिनुपर्छ अफिससँग रिलेटेड, सेल्ससँग रिलेटेड एक्सपेन्सेस एन्ड लसेसलाई के भन्छ प्रॉफिट एन्ड लस अकाउन्टमा राख्नुपर्छ। डेबिट साइडमा अफिस रिलेटेड, सेल्स रिलेटेड एक्सपेन्सेस एन्ड लसेस ल। अब हेर्नुहोस् त यसमा दिएको छ सबैभन्दा पहिला दिएको छ स्यालेरी भनेर दिएको छ। टु स्यालेरिज भनेर दिएको छ। स्यालेरिजको अमाउन्ट छ 20,000 दिएको छ। यो मैले यतापट्टि राखेँ 20,000। किन यतापट्टि राखेँ भन्नुहुन्छ भने तल एडिसनल इन्फर्मेसनको नम्बर 4 मा स्यालेरी ड्यू भनेको छ। स्यालेरी ड्यू भनेको तिर्न बाँकी छ भने हो। स्यालेरी ड्यू, स्यालेरी एक्सपेन्सेस, स्यालेरी आउटस्ट्यान्डिङ, ड्यू एक्सपेन्सेस आउटस्ट्यान्डिङ यो तीनटै भनेको तिर्न बाँकी छ भने हो। जुनसुकै एक्सपेन्सेस पनि भन्न सक्छ यसलाई। त्यो तिर्न बाँकी छ भने त्यसलाई हामीले एड गरेर राख्नुपर्छ। एड गर्ने, एड ड्यू मात्रै लेख्नु भयो भने चाहिँ स्यालेरी ड्यू पुरै लेख्नु भयो भने फरक पर्दैन। यसले फरक पर्दैन। ड्यू लेख्यो भने स्यालेरीकै ड्यू हो भनेर पनि बुझ्न सकिन्छ। यसको अमाउन्ट दिएको छ क्वेसनमा 4,000 दिएको छ। 20 + 4 भनेपछि अब के गर्ने यसलाई दुईटाले जोडेर
24,000 अमाउन्ट कोलममा राख्ने। स्यालेरी सक्यो। स्यालेरी पछि दिएको छ अर्को इन्सुरेन्स भनेर दिएको छ। इन्सुरेन्स पनि खर्च हो। इन्सुरेन्स पनि खर्च हो। हामीले हाम्रो स्टाफको या फ्याक्ट्रीको या नर्मली हामीले स्टाफको या अफिसको इन्सुरेन्स गरेको हुनसक्छ। त्यो छ भनेदेखि इन्सुरेन्स भनेर दिएको छ भने नर्मली हामी पिएल अकाउन्टकै डेबिट साइडमा राख्छौँ। इन्सुरेन्सको पैसा दिएको छ कति 5,000 दिएको छ। ल राख्नु पर्यो अब 5,000 मैले राखेँ इन्सुरेन्सको पैसा। अर्को दिएको छ हामीलाई इन्ट्रेस्ट अन लोन। हामीले लोन लिएको छ। हामीले ब्याङ्कबाट अरू कोही मान्छेबाट लोन लिएको छ। लोन लिएको छ भने लोनको इन्ट्रेस्ट पे गर्नुपर्छ। द्याट इज द एक्सपेन्सेस अफ द अर्गनाइजेसन। सो यसलाई पनि के गर्नु पर्यो पिएल अकाउन्टमै राख्नु पर्यो। टु इन्ट्रेस्ट अन लोन यसको अमाउन्ट दिएको छ। इन्ट्रेस्ट अन लोनको अमाउन्ट दिएको छ 6,000। अब हेर्नुहोस् है हजुरलाई कन्फ्युज हुनसक्छ इन्ट्रेस्ट अन लोन र इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा के हो यो भन्ने कुरा बुझौँ पहिला। इन्ट्रेस्ट अन लोन भनेको हामीले हाम्रो बिजनेसले अरू कतैबाट लोन लिएको छ भने हामीले त्यसको इन्ट्रेस्ट पे गर्नुपर्छ। त्यसलाई भन्छ इन्ट्रेस्ट अन लोन। इन्ट्रेस्ट अन लोन जहिले पनि पिएल अकाउन्टको डेबिट साइडमा हुन्छ। र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हाम्रो बिजनेसले हाम्रो अर्गनाइजेसनले अरू कसैको बिजनेस फर्ममा सर्टेन अमाउन्ट इन्भेस्ट गरेको छ भने त्यसलाई के भन्छ इन्भेस्टमेन्ट भन्छ। त्यो इन्भेस्टमेन्टबाट हामीले लिने भनेको हामीले पाउने भनेको इन्ट्रेस्ट हो। त्यो इन्ट्रेस्टलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट द्याट इज द इन्कम अफ द अर्गनाइजेसन एन्ड इन्ट्रेस्ट अन लोन द्याट इज द एक्सपेन्सेस अफ द अर्गनाइजेसन। त्यो एक्सपेन्सेस त्यो इन्कम हो। इन्ट्रेस्ट अन लोन पनि भयो 6,000। अरू दिएको छ ट्रायल ब्यालेन्समा भएको आइटम सक्यो। अब हेरौँ तल एकचोटि एडिसनल इन्फर्मेसन नम्बर 1 मा क्लोजिङ स्टक भनेर हामीले यहाँ रेकर्ड गरिसक्यौँ। अर्को रेकर्ड हुन्छ हामी ब्यालेन्स सिटमा रेकर्ड गर्छौँ। र अरू दिएको छ डेप्रिसिएसन अन फिक्स्ड एसेट्स। डेप्रिसिएसन डिक्रिज ग्रेजुअल डिक्रिज इन द भ्यालु अफ फिक्स्ड एसेट्स इज नोन एज डेप्रिसिएसन अफ द फिक्स्ड एसेट्स। फिक्स्ड एसेट्सको भ्यालुमा ग्रेजुअली डिक्रिज हुँदै जान्छ भने त्यसलाई के भन्छ डेप्रिसिएसन भन्छ। द्याट इज द लस अफ द अर्गनाइजेसन। सो इट सुड बी रेकर्ड इन डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट। जस्तै कुनैको एउटा बिजनेसले एउटा फर्निचर 50,000 मा किनेको छ। त्यसको भ्यालु घटेर 2 वर्षपछि त्यसको भ्यालु घटेर 40,000 छ भनेदेखि अब हामीले के बुझ्नु पर्यो भनेदेखि 40,000 छ द्याट मिन्स कति डिडक्ट भयो 10,000 डिक्लाइन भयो डिक्रिज भयो। त्यो 10,000 द्याट इज द डेप्रिसिएसन अफ द्याट फर्निचर। त्यो फर्निचरको के हो डेप्रिसिएसन हो। ल भनेपछि डेप्रिसिएसनलाई पनि यही राख्नु पर्यो। टु डेप्रिसिएसन अन फिक्स्ड एसेट्स टु depreciation on fixed assets। फिक्स्ड एसेट्सको डेप्रिसिएसन कति दिएको छ र यहाँ दिएको छ 15% भनेको छ। पर्सेन्ट दियो भनेदेखि हामीले माथि फिक्स्ड एसेट्स खोज्ने। फिक्स्ड एसेट्ससँग ट्रायल भ्यालुमा फिक्स्ड एसेट्स भनेर दिएको छ। फिक्स्ड एसेट्स कति दिएको छ भनेदेखि 2 लाख भनेर दिएको छ। 2 लाखको 15% निकालेर हामीले यहाँ राख्नुपर्छ। 2 लाखको 15% भनेको 30,000 लाई राख्नु पर्यो डेबिट साइडमा। ल यहाँ जाने आइटम अब यति नै सकिसकेको छ। अब यसलाई पनि के गर्नु पर्यो बोथ साइडलाई इक्वल बनाउनु पर्यो। हुँदैन यो बनाउनु पर्छ है। ल बनाउनु पर्यो भनेपछि पहिला क्रेडिट साइड जोड्ने नर्मली क्रेडिट साइडमै पुग्दैन। त हेर्नुहोस् त 3,63,000 भनेपछि 3,66,000 क्रेडिट साइडमा भयो भनेपछि अब डेबिट पनि कति चाहियो सेम 3,66,000। अब कति पुगेन त त्यो नपुगेको पैसालाई भन्छ टु नेट प्रॉफिट सिडी। नपुगेको पैसालाई के भन्छ नेट प्रॉफिट भन्छ। नपुगेको पैसालाई नेट प्रॉफिट कति पुगेन अब हेर्नुहोस् 24, 36, 30, 60, 5, 65 भनेपछि कति पुगेन 3,01,000। ल 3,01,000 पुगेन। एन्सर अब पनि त्यही छ 3,01,000। अब यो सबैलाई जोड्ने 3,01,000 देखि लिएर माथिसम्म जोड्ने हो भने 3,66,000 आउँछ। डेबिट क्रेडिट दुईटै बराबर हुन्छ। अहिलेसम्म हामीले सक्यौँ ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट। अब त्यसपछि हाम्रो पालो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको। ल अब प्रॉफिट लस एप्रोप्रिएसन अकाउन्टलाई सुरु गरौँ। हजुरहरूले ट्रेडिङ अकाउन्ट कपी गरिसक्नुभयो होला। सक्नु भएको छैन भने भिडियोलाई एकछिन पज गरेर कपी गर्नु होला।
हेर्नु होला। केही क्वेसन भए नबुझ्नु भएको केही भएदेखि कमेन्ट सेक्सनमा लेख्नु होला। मैले ट्रेडिङ अकाउन्टलाई भेटेँ। अब सुरु गरौँ प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट। प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट। प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट भनेको नाफा नोक्सान बाँडफाँड खाता भन्छ। नाफा नोक्सान बाँडफाँड खाता कसलाई बाँड्ने त भन्दाखेरि सेयर होल्डरलाई। हामीले हाम्रो बिजनेसमा सेयर होल्डरले इन्भेस्ट गरेको हुन्छ, इन्भेस्ट गरिसकेपछि उसलाई त रिटर्न चाहिन्छ, हो रिटर्न दिनलाई प्रॉफिट लॉस एप्रोप्रिएशन अकाउंट अफ अ कंपनी फॉर द year ended 31st चैत्र 2074 क्वेसनमा दिएको छ त्यो त्यसैको बेसमा राखे, आफ्नै मनले राखे हैन। ल साइडलाई डेबिट, किन यो अकाउन्ट हो, अकाउन्टको डेबिट क्रेडिट हुन्छ। फर्स्ट ह्यान्ड साइडलाई डेबिट एन्ड सेकेन्ड ह्यान्ड साइडलाई क्रेडिट। यसलाई पर्टिकुलर्स अमाउन्ट पनि पर्टिकुलर्स र यो अमाउन्ट। ल प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन अकाउन्ट अब सुरु गर्नु पर्यो। प्रॉफिट एन्ड लॉस एप्रोप्रिएशन अकाउन्ट सुरु गर्ने फर्स्ट पोइन्ट भनेको ट्रायल ब्यालेन्समा हामीलाई पीएल अकाउन्ट, पीएल एप्रोप्रिएशन अकाउन्ट भनेर मोस्ट अफ द केसमा ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ। क्रेडिट साइडमा दिएको छ होला, यो क्वेसनमा पनि हेर्नुहोस् त पीएनएल अकाउन्ट भनेर दिएको छ, त्यसलाई क्रेडिट साइडमा दिएको छ। त्यो भएर बाई ब्यालेन्स बिडी गरेर राख्ने, बाई ब्यालेन्स बिडी गरेर ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको पीएनएल अकाउन्ट भनेर दिएको छ। त्यही अमाउन्टलाई जस्ताको त्यस्तै कपी गर्ने। अमाउन्ट छ 17,000 17,000। यो भनेको अघिल्लो वर्षसम्मको हो। अहिले हामी 2074 को हिसाब गर्दैछौँ। त्यो भनेको त्यो पीएल एप्रोप्रिएशन अकाउन्ट भनेर दिएको छ, यो 17,000 भनेर दिएको छ। यो भनेको 2073 सम्मको यो बिजनेसहरूको अकुमुलेटेड प्रॉफिट जम्मा गर्दै गएको प्रॉफिट हो भनेर बुझ्नुपर्छ। अघिल्लो वर्षसम्मको प्रॉफिट हो भनेर बुझ्नुहोस्। ल 17,000 यो भयो। अर्को हामीले यहाँ हेर्नु त नेट प्रॉफिट निकालेको छ, कुन साइडमा छ? हामीले निकालेको नेट प्रॉफिट डेबिट साइडमा छ। यो नेट प्रॉफिट डेबिटमा छ भनेदेखि अब यसलाई के गर्नुपर्छ? क्रेडिटमा लगाएर राख्नुपर्छ। क्रेडिटमा नपुगेर थपेको हुन्थ्यो भने नेट लस हुन्थ्यो, त्यसलाई डेबिटमा ल्याएर राख्नु पर्थ्यो। तर यहाँ के छ? हाम्रो डेबिटमा नपुगेपछि नेट प्रॉफिटमा राख्यो। यो नेट प्रॉफिटलाई ल्याएर अब हामी के गर्छौँ? क्रेडिटमा बाई नेट प्रॉफिट बिडी भनेर राख्छौँ। कति? 3,01,000 3,01,000। अब यो के भयो? अघिल्लो वर्षसम्मको प्रॉफिट प्लस यो वर्षको प्रॉफिट गरेर टोटल प्रॉफिट फर दिस इयर। यो वर्षको लागि टोटल प्रॉफिट यो भयो। यो दुईटा जोड्दा यो वर्षको लागि टोटल प्रॉफिट हो। अब अर्को यसमा प्रॉफिट लस एप्रोप्रिएशन अकाउन्टमा शेयरहरुलाई के कुरा दिएको छ, प्लस कुनै रिजर्भमा ट्रान्सफर गरेको छ भने या लास्ट इयरको कुनै एक्सपेन्सेसहरु पेड गरेको छ भने त्यो आइटमहरु यसमा पर्छ। ल अब यहाँ हामीलाई दिएको आइटम भनेको एउटा प्रपोज डिभिडेन्ड भनेर दिएको छ। प्रपोज डिभिडेन्ड भनेको शेयर होल्डरलाई दिएको प्रपोज डिभिडेन्ड भनेको छ। प्रपोज डिभिडेन्ड भनेको शेयर होल्डरलाई शेयरमा हाम्रो बिजनेसको शेयरमा इन्भेस्ट गरे बापत उसलाई पे गर्ने अमाउन्टलाई प्रपोज डिभिडेन्ड भन्छ। र प्रपोज डिभिडेन्डको पैसा छ यहाँ क्वेशनमा कति दिएको छ? प्रपोज डिभिडेन्ड अन क्यापिटल एट 10% भनेको छ। यो प्रपोज डिभिडेन्ड प्रायः जसो पर्सेन्टमा दिएको हुन्छ। पर्सेन्टमा दिएको छ भने यो जहिले पनि क्यापिटलसँग क्याल्कुलेट गर्ने। कहिलेकाहीँ क्वेशनमा कल्स इन एरियर पनि भनेर दिएको हुन्छ। कल्स इन एरियर छ भने क्यापिटलबाट कल्स इन एरियरलाई माइनस गरेर लेस गरेर प्रपोज डिभिडेन्ड क्याल्कुलेट गर्ने हो। यहाँ कल्स इन एरियर दिएको छैन र क्वेशनले सिधै अन क्यापिटल नै भनेको छ। अन क्यापिटल नभनेको केस पनि छ भनेदेखि प्रपोज डिभिडेन्ड क्याल्कुलेट गर्ने जहिले पनि हामीले केमा
क्यापिटलमै हो। ल अब हेर्नुहोस् न सेयर क्यापिटल भनेको छ 2 लाख, 2 लाखको 10% भनेको कति भयो? यहाँ भयो 20,000, 20,000 भयो। यो के को? सेयर क्यापिटलको 10% गरेको। सेयर क्यापिटल 2 लाख छ, 2 लाखको 10% द्याट इज 20,000। अब त्यसपछि यसमा अरू ट्रान्सफर टु जनरल रिजर्भ भनेर दिएको छैन भनेपछि यसमा जाने आइटम यति नै हो। अब यो पनि सक्यो। यसलाई के गर्नु पर्यो? यसको पनि डेबिट र क्रेडिट इक्वल गर्नु पर्यो। डेबिट र क्रेडिट इक्वल गर्नु पर्यो। ल हेर्नु त क्रेडिट साइडमा 3,18,000, 3,18,000। डेबिटमा पनि हामीलाई त्यही पैसा चाहियो। कति चाहियो? 3,18,000। तर 3,18,000 पुग्छ त डेबिटमा? पुग्दैन। त्यो नपुगेको पैसालाई अब के गर्ने? टु सरप्लस भन्ने। जुन नपुगेको पैसा छ, नपुगेको पैसाले के भन्छ? टु सरप्लस भनेर राख्ने। ल अब सरप्लस कति आउँछ भनेदेखि 2,98,000, 2,98,000। क्वेसनमा पनि 2,98,000 नै भनिदिएको छ। त्यो सरप्लसलाई पनि यहाँ राख्ने भनेपछि हामीले तेस्रो नम्बर ए मा सक्यौँ हामीले ट्रेडिङ अकाउन्ट, नम्बर बी मा प्रॉफिट एन्ड लस अकाउन्ट, नम्बर सी मा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, एन्ड द लास्ट वान द्याट इज ब्यालेन्स सिट। अब ब्यालेन्स सिट हाम्रो बाँकी छ। हामी सल्भ गर्छौँ ब्यालेन्स सिट। ब्यालेन्स सिट सल्भ गर्दा मैले प्रॉफिट एन्ड लस अकाउन्ट मेटाएँ। हजुरहरूले कपी गरिसक्नुभयो होला। अब हेरौँ हामी ब्यालेन्स सिट। अब हेर्नुहोस् है, अहिलेसम्म हामीले 3टा अकाउन्ट गऱ्यौँ। 3टा अकाउन्टमा के हुन्थ्यो भने डेबिट र क्रेडिट बराबर पार्नु पर्थ्यो। कतै पैसा पुग्दैन थियो, कतै बढी हुन्थ्यो, त बढी भएको अमाउन्ट लेखेर दुवै साइडमा त्यति नै पैसा पार्नु पर्थ्यो। अब यतापट्टि यसमा ब्यालेन्स सिटमा भने हामीले दुवै साइड इक्वल हुनैपर्छ। हामीले हिसाब गर्दा गर्दै आइटमहरू राख्दा राख्दै दुवै साइड इक्वल हुनुपर्छ। अब हेरौँ हामी ब्यालेन्स सिटबाट। अलि ठुलो बनाऊ, अलि ठुलो हुन्छ ब्यालेन्स सिट। ब्यालेन्स सिट अफ अ company as on 31st चैत्र 2075। एउटा कुरा के विचार गर्नु पर्ने? मैले ब्यालेन्स सिटमा एज अन भनेर लेखेँ, डेट लेख्नुभन्दा अगाडि, र ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट 3टामा मैले एज अन नलेखेर फर द इयर इन्डेड लेखेँ। यो पोइन्ट अफ टाइम र पिरियड अफ टाइम भन्ने कुरामा डिपेन्ड गर्ने कुरा हो। यसमा ब्यालेन्स सिटमा एज अन नै लेख्ने, अगाडिकोमा फर द इयर इन्डेड लेख्ने। अगाडिको 3टा अकाउन्टमा फर द इयर इन्डेड नै लेख्ने, र पछाडिको ब्यालेन्स सिटमा के लेख्ने? एज अन नै लेख्ने। ल यसको फर्मेट यसको फर्मेटमा पर्टिकुलर छैन। यसलाई भन्छ क्यापिटल एन्ड लायबिलिटिज। क्यापिटल एन्ड लायबिलिटिज अमाउन्ट, र यताको साइडलाई भन्छ एसेट्स अमाउन्ट। यसमा डेबिट क्रेडिट हुँदैन, किनभने प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेको, सरी ब्यालेन्स सिट भनेको द्याट इज नट द अकाउन्ट, इट इज अ स्टेटमेन्ट। स्टेटमेन्टमा कहिले पनि डेबिट र क्रेडिट हुँदैन। अब हामी सुरु गरौँ यसलाई। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाइसकेपछि हामी सुरु गरौँ ब्यालेन्स सिटलाई। ब्यालेन्स सिट सुरु गर्ने। अब यसमा चाहिँ के हुन्छ भनेदेखि 11 र 12 को ब्यालेन्स सिटमा चाहिँ थोरै स्लाइटली के डिफ्रेन्स छ भने 11 को ब्यालेन्स सिटमा एसेट साइडमा पर्ने आइटमलाई एसेट साइडमा, क्यापिटल एन्ड लायबिलिटी साइडमा पर्ने आइटम क्यापिटल एन्ड लायबिलिटी साइडमा सुइसु राख्दै गयो हुन्थ्यो। तर यसमा चाहिँ के छ भने हेडिङ वाइज हामीले छुट्याएर राख्नुपर्ने हुन्छ। कुन कता कुन साइडमा पर्छ भनेर हेडिङ वाइज छुट्याएर राख्नुपर्ने हुन्छ। ल क्यापिटल एन्ड लायबिलिटी साइडमा सबैभन्दा पहिला छ सेयर क्यापिटल। यसलाई मैले ए भने, ए नम्बरमा सेयर क्यापिटल। ल सेयर क्यापिटलभित्र के पर्छ त्योसँग रिलेटेड कुराहरू यहाँ राख्नु। सेयर क्यापिटलभित्र पर्ने आइटमहरू नर्मली सेयर क्यापिटल, त्यसपछि सेयर प्रिमियम, यस्तो खालको आइटमहरू यहाँ पर्छ। हामीलाई अब अहिले क्वेसनमा के भनेको छ? सेयर क्यापिटल भनेर क्रेडिट साइडमा दिएको छ। सेयर क्यापिटल क्वेसनमा कति अमाउन्ट दिएको छ भन्दाखेरि क्वेसनमा दिएको छ 2 लाख। 2 लाखलाई यहाँ राख्ने। अरू आइटम सेयर क्यापिटलभित्र पर्ने अरू आइटम हामीलाई क्वेसनमा दिएको छैन भनेपछि अब के गर्ने? हामी
सेकेन्डमा रिजर्भ एन्ड सरप्लस, नम्बर बी मा जान्छौँ रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लसलाई हामी नम्बर बी मा, नम्बर ए मा सेयर क्यापिटल, नम्बर बी मा रिजर्भ एन्ड सरप्लस। अब रिजर्भ एन्ड सरप्लसमा पर्ने आइटम भनेको यसमा नर्मल्ली पर्ने आइटम भनेको जेनरल रिजर्भहरू पर्छ। अनि त्यसपछि अघिल्लो स्टेपबाट हामीले निकालेको यो सरप्लसलाई यहाँ राख्नुपर्छ, यस्तो आइटमहरू यहाँ पर्छ। ल अब जेनरल रिजर्भ क्वेसनमा दिएको छ, क्वेसनमा जेनरल रिजर्भ भनेर दिएको छैन भनेपछि हामीले के गर्नु पर्यो अब भनेदेखि यी सरप्लस भनेर राख्नु पर्यो। यसलाई सरप्लसलाई सरप्लस भनेर भने पनि हुन्छ, पिएल एप्रोप्रिएसन अकाउन्ट भनेर भने पनि हुन्छ। पिएल एप्रोप्रिएसन अकाउन्ट भन्दा 2,98,000लाई 2,98,000 जस्ताको त्यस्तै राखे पनि हुन्छ। त्यसपछि रिजर्भ एन्ड सरप्लसमा पर्ने डिबेन्चर छ भने डिबेन्चर पर्छ, डिबेन्चर पनि दिएको छैन, डिबेन्चर पनि दिएको छैन भनेपछि अब के गर्ने, सेक्युर्ड एन्ड अनसेक्युर्ड लोन, नम्बर सी मा सेक्युर्ड एन्ड अनसेक्युर्ड लोन। यो सेक्युर्ड एन्ड अनसेक्युर्ड लोनमा लोनको पार्टहरूलाई राख्ने, ब्याङ्क लोन भनेको छ, सर्ट टर्म लोन भनेको छ भनेदेखि सेक्युर्ड र अनसेक्युर्डलाई छुट्याए पनि हुन्छ, नछुट्याए एक ठाउँ राखे पनि यसले फरक पर्दैन। ल अहिले हामीलाई क्वेसनमा दिएको छ लोन भनेर दिएको छ, यहाँ एउटा क्वेसनमा ल राख्नु हामी लोन भनेर दिएको छ। अमाउन्ट कति छ, लोनको अमाउन्ट छ 20,000 दिएको छ, 20,000 यहाँ आयो। त्यसपछि सेक्युर्ड लोनमा पर्ने आइटमहरू यति नै। अर्को नम्बर डी मा राखौँ करेन्ट लायबिलिटी एन्ड प्रोभिजन, करेन्ट लायबिलिटी एन्ड प्रोभिजन, करेन्ट लायबिलिटी एन्ड प्रोभिजनको आइटम यसमा पर्छ। करेन्ट लायबिलिटी एन्ड प्रोभिजन भनेको विदिन 1 इयर पे गर्नुपर्ने लायबिलिटी र प्रोभिजनहरू। यसमा नर्मली क्रेडिटर्स, बिल्स पेबल, अकाउन्ट्स पेबल, नोट्स पेबल, अनि त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रपोज डिभिडेन्ड, यस्तो खालको आइटमहरू पर्छ। ल अब हामीलाई क्वेसनमा दिएको छ, क्वेसनमा दिएको छ क्रेडिटर्स भनेर दिएको छ, क्रेडिटर्सलाई राख्नु पर्यो। क्रेडिटर्स, क्रेडिटर्सको भ्यालु दिएको छ, क्रेडिटर्सको भ्यालु दिएको छ 10,000, 10,000 छ क्रेडिटर्सको भ्यालु। त्यसपछि अर्को दिएको छ तल एडिसनल इन्फर्मेसनमा प्रपोज डिभिडेन्ड भनेर दिएको छ, प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड मेरो क्वेसनमा प्रपोज डिभिडेन्ड, क्वेसनमा प्रपोज डिभिडेन्ड भनेर 10% भनेर दिएको छ, हामीले निकालेको छ यहाँ 20,000। त्यसपछि अर्को स्यालेरी ड्यू भनेको छ, स्यालेरी ड्यू, स्यालेरी ड्यू तिर्न बाँकी छ, द्याट इज द लायबिलिटी अफ द अर्गनाइजेसन एक्सपेन्सेस हो, तर के हो लायबिलिटी पनि भयो, बाँकी छ, तिर्न बाँकी छ। स्यालेरी कति छ, स्यालेरी ड्यू भनेर कति दिएको छ 4,000 दिएको छ, 4,000 दिएको छ। यसमा जाने आइटम यति नै हो। अब हामी जाउँ एसेट साइडमा, एसेट साइडमा जाउँ। एसेट साइडमा सबैभन्दा पहिला यसको नम्बर ए मा जाउँ, फिक्स एसेट्स, फिक्स्ड एसेट्स। फिक्स एसेट्स भनेको लङ टर्म युज गर्नलाई किनेको एसेट्सलाई फिक्स एसेट्स भन्छ। यसमा नर्मली ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर, भेहिकल, इक्विपमेन्ट, यस्तो खालको आइटमहरू र इन्ट्यान्जिबलमा यिनीहरू ट्यान्जिबल भयो र इन्ट्यान्जिबलमा गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, यस्तो खालको आइटमहरू पर्छ। अब हामीलाई यो क्वेसनमा फिक्स एसेट्स नै भनेर दिएको छ, क्वेसनमा हामीलाई के गरेछ फिक्स एसेट्स नै भनेर दिएको छ। फिक्स एसेट्सको भ्यालु कति छ हामीलाई क्वेसनमा दिएको, क्वेसनमा दिएको फिक्स एसेट्सको भ्यालु छ हामीलाई 2 लाख दिएको छ, 2 लाख। अब हेर्नुहोस् है, मैले यसलाई भित्र लेखेँ किनभने डेप्रिसिएसन छ, डेप्रिसिएसनलाई घटाउनु पर्छ, डेप्रिसिएसनले फिक्स एसेट्सको भ्यालुलाई के गर्छ घटाउँछ भनेपछि डेप्रिसिएसन कति छ 15% भनेको थियो अघि हामीले पिएल अकाउन्ट गर्दा निकालेको थियो 30,000, 30,000 घटाएर यसलाई राख्ने 1,70,000, द्याट इज द फिक्स एसेट्स अफ दि अर्गनाइजेसन। त्यो अर्गनाइजेसनको जुन अर्गनाइजेसन हामी ब्यालेन्स सिट गर्छौँ त्यसको फिक्स एसेट्सको भ्यालु कति रहेछ 1,70,000 रहेछ। अब फिक्स एसेट्समा पर्ने आइटम यति नै। र सेकेन्डमा नम्बर बी मा इन्भेस्टमेन्ट भन्छ, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको आइटम सायद छ जस्तो लागेको छ नि, इन्भेस्टमेन्टलाई प्राय र छ लास्टमा इन्भेस्टमेन्ट भनेर दिएको हुन्छ, इन्भेस्टमेन्टलाई प्राय इन्भेस्टमेन्ट नै भनेर दिएको हुन्छ, यहाँ राख्नु पर्यो
इन्भेस्टमेन्टको अमाउन्ट छ कति 1 लाख 1 लाख रुपैयाँ इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्टले जाने आइटम भनेको त्यो सर्ट टर्म इन्भेस्टमेन्ट लङ टर्म इन्भेस्टमेन्ट या इन्भेस्टमेन्ट या अगाडि कुनै पर्सेन्ट जस्तै 10% इन्भेस्टमेन्ट 12% 15% इन्भेस्टमेन्ट भनेर दिन्छ। यहाँ हामीलाई इन्भेस्टमेन्ट नै भनेर दिएको छ। र त्यसपछि हामी नम्बर सी मा जानु पर्यो। करेन्ट एसेट्स भन्छ। करेन्ट एसेट्स भित्र पर्ने भनेको डेप्टर्स, क्यास एट बैंक, क्यास इन ह्यान्ड, अकाउन्ट्स रिसिभेबल, बिल्स रिसिभेबल, नोट्स रिसिभेबल, यस्तो खालको आइटमहरू, प्रिपेड एक्सपेन्सेस, क्लोजिङ स्टक, यस्तो खालको आइटमहरू यहाँ पर्छ। ल हामीलाई अब क्वेसनमा के दिएको छ हेरौँ। डेप्टर्स भनेर दिएको छ हामीलाई, क्वेसनमा दिएको छ डेप्टर्स भनेर दिएको छ। डेप्टर्सको भ्यालु छ 40,000। डेप्टर्सको भ्यालु छ कति 40,000। त्यसपछि हामीलाई अरू पनि दिएको छ। अरू आइटम के छ हेरौँ। डेप्टर्स भन्दा पछाडि हामीलाई अर्को दिएको छ स्यालेरी, इन्सुरेन्स, क्यास भनेर दिएको छ। क्यास पनि के हो एसेट्स नै हो। त्यो पनि कस्तो एसेट्स करेन्ट एसेट्स हो। क्यास के हो करेन्ट एसेट्स हो हाम्रो। ल क्यासको भ्यालु छ 22,000 क्यास छ। अब अर्को यसमा पर्ने आइटम भनेको क्लोजिङ स्टक पनि यसैमा पर्छ। क्लोजिङ स्टक पनि के हो करेन्ट एसेट्स हो। विच क्यान बी इजिली कन्भर्टेड इन्टु क्यास विदिन 1 अकाउन्टिङ पिरियड। एक अकाउन्टिङ पिरियडभित्र क्यासमा कन्भर्ट गर्न सक्ने एसेट्सलाई करेन्ट एसेट्स भन्छ। यहाँ अब क्लोजिङ स्टकको भ्यालु दिएको छ 2,20,000 2,20,000। त्यसपछि अरू आइटम त सबै आइसक्यो, बाँकी केही छ जस्तो लाग्दैन। त्यसपछि नम्बर डी मा छ लोन्स एन्ड एडभान्स भन्छ। लोन्स एन्ड एडभान्स यसको छैन, 0 हो। त्यसपछि अर्को नम्बर ई मा छ मिसेलेनियस एक्सपेन्सेस। नम्बर ई मा मिसेलेनियस एक्सपेन्सेस, यसको भ्यालु पनि 0 छ। यसको भ्यालु पनि के छ 0 छ। भनेपछि हामीसँग रेकर्ड हुनुपर्ने सबै कुरा रेकर्ड भइसकेको छ। भनेपछि अब हामी के गर्छौँ ब्यालेन्स सिट दुवै साइडलाई जोड्छौँ। दुवै साइड जोड्दाखेरि ब्यालेन्स सिटको अमाउन्ट दुवै साइडमा के हुनुपर्छ इक्वल आउनुपर्छ। एकचोटि जोडेर हेरौँ। 2 लाख 4 लाख 20 10 30 20 20 40 10 50 2 2 4 98 भनेपछि 3 लाख भयो। 3 लाख 20 20 40 10 50 3,52,000। यहाँ आयो 3,52,000 हाम्रो 2 2 4 5,52,000 3 होइन 5,52,000। 2 लाख 4 लाख 98,000 4 लाख 98,000 2,000 आयो। 5 लाख भयो 5,02,000 20 20 40 10 50 5,52,000। यतापट्टि पनि हामीलाई जोड्दाखेरि कति आउनुपर्छ 5,52,000। यसमा चाहिँ ब्यालेन्स सिटमा चाहिँ थप्न मिल्दैन साथी हो। ब्यालेन्स सिटमा चाहिँ जोड्दाखेरि दुवै साइडमा इक्वल आउनै पर्छ। यसलाई ब्यालेन्स सिटलाई थपेर इक्वल बनाउन चाहिँ मिल्दैन। यति गरिसकेपछि हाम्रो के भयो हिसाब सक्यो भनेपछि यो चाहिँ यसरी पुरै क्वेसन दिँदाखेरि चाहिँ हामीलाई 15 मार्क्समा दिन्थ्यो। अहिले तपाईँलाई 15 मार्क्समा सोध्दैन, अहिले 5 मार्क्समा मात्रै सोध्छ। अहिले सोध्ने भनेको किताब ट्रेडिङ अकाउन्ट र प्रफिट लस अकाउन्ट या प्रफिट लस अकाउन्ट र प्रफिट लस एप्रोप्रिएसन अकाउन्ट या प्रफिट लस एप्रोप्रिएसन अकाउन्ट एन्ड ब्यालेन्स सिट यो सोध्छ। यो चाहिँ एउटा फुल कन्सेप्ट लगभग 15 मार्क्समा दिने क्वेसन हो। हामी कुनै दुईटा मात्रै पनि नेक्स्ट भिडियोमा हेर्नेछौँ। ल साथी हो आजको लागि यति नै। केही बुझ्नु भएन भनेदेखि केही सल्लाह सुझाव भएदेखि कमेन्ट गर्नु होला। हस् धन्यवाद।